नेपाल टेलिभिजन का लागि शिखर नेपाल प्राइवेट लिमिटेड को प्रस्तुति विकास र बहस। आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम विकास र बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म बोधराज बस्नेत। हरेक साताको शनिबार बिहान 9 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम विकास र बहसमा हामी भौतिक पूर्वाधार विकास, पर्यटन, कृषि, स्वास्थ्य, शिक्षा लगायतका विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको कार्यक्रम विकास र बहसमा हामी रत्नगर नगरपालिका वडा नम्बर 12 स्थित रहेको गोरखकाली कृषि गाई फार्मको विषयमा चर्चा गर्दैछौँ। नेपाल कृषि प्रधान मुलुक हो भनेर परिचय दिइरहनु नपर्ने प्रशस्त आधारहरू छन्। नेपालको जल, जङ्गल र जमिनको उचित प्राकृतिक वितरणले पनि यस कुरालाई झन प्रष्ट पारेको छ। तराई, पहाड र हिमालको क्षेत्रगत भौगोलिक विशिष्टताभित्र नेपालको कृषि, पशुपालन जस्ता परम्परागत पेसाहरूको आफ्नो छुट्टै पहिचान लुकेको छ। त्यसमा पनि नेपालको अन्न भण्डारको रूपमा परिचित तराई र यसभित्रका जिल्लाहरूमा कृषिको आफ्नै महत्त्व छ। यसै सेरोफेरोमा कुरा गर्ने हो भने नेपालको कृषि क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको चितवन जिल्लाले पछिल्लो समय गाई पालन र यसबाट प्राप्त हुने दुग्धजन्य वस्तुको उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। अन्य कृषिजन्य वस्तुहरूको उत्पादनको तुलनामा गाई पालन व्यवसाय पनि उत्तिकै रूपमा फस्टाउनु प्रशंसनीय कुरा नै हो। त्यसो त चितवन जिल्ला कृषि उत्पादनको हिसाबले अन्य जिल्लाको तुलनामा निकै अगाडि रहेको छ। यहाँ गाई पालनको दृष्टिले पनि उल्लेख्य संख्यामा गाई फार्महरू रहेका छन्। त्यसमध्ये पनि गोरखकाली गाई फार्म रत्ननगरले दुग्धजन्य वस्तुको उत्पादनमा आफूलाई निकै राम्रो साबित गरेको यसका प्रोप्राइटर किशोर बगाले बताउनुहुन्छ। म आबुधाबीमा बस्ने क्रममा चाहिँ 8-9 वर्ष बसिसकिसकेपछि चाहिँ हामी म एक दिन घुम्ने क्रममा चाहिँ गोर्खाको एउटा साथी चाहिँ गाई फर्ममा त्यहाँको एउटा गाई फर्ममा काम गर्थ्यो र त्यहाँ म चाहिँ जाँदाखेरि चाहिँ अनि मलाई चाहिँ त्यहाँ एउटा अरबमा चाहिँ गाई पालेर नेपालीहरूलाई धेरैलाई चाहिँ एउटा रोजगारी दिएको अवस्था देखिसकिसकेपछि गाई नै पाल्ने पेसा होइन त हाम्रो बाबुबाजेले भैँसी पाल्ने बाबुबाजेले पहिलेदेखि गर्दै आएको यसलाई अलिकति विकसित रूप बनाएर काम गरौँ भने त आफ्नै मुलुकमा गर्न हामीले गर्न सकिने काम रहेछ भनेपछि यहाँ किन बेकार बसिरहनु पऱ्यो भनेर मलाई चाहिँ त्यो लागेर र पछि यहाँ आएपछि आफैले गाई पाल्ने एउटा टहरो बनाएर अनि 8-10 वटा गाई पाल्ने एउटा टार्गेट बनाएँ। त्यसपछि चाहिँ के अरे सुरुवात गरेँ। अहिले चाहिँ 30-32 वटा गाईसम्म पुर्याउने अवस्था चाहिँ बनेको छ। नेपालमा गाई पालनको ऐतिहासिक पृष्ठभूमि त्यति लामो नभए पनि पछिल्लो समय व्यावसायिक रूपमै गाई पालनको सुरुवात भएको छ। परम्परागत रूपमा स्थानीय जातका गाईहरू पालिने परम्परा भए पनि हालका दिनहरूमा उन्नत जात मानिने होलिस्टेन क्रस र जर्सी गाईहरू पाल्ने प्रचलन बढिरहेको छ। गोरखकाली गाई फार्मले पनि यिनै जातका गाईहरूलाई बढी प्राथमिकता दिइरहेको छ। मसँग भएको चाहिँ अहिले होलिस्टेन क्रस र जर्सी गाईहरू छ र मैले किन्दाखेरि चाहिँ यहीँ मेरो आफ्नो पेरिफेरीमा भएको जहाँ लोकल एरियामा किनेर त्यो डोर्याएर ल्याउन सकिने ठाउँबाट सकेसम्म म डोर्याएर लिएर आउनु मिल्ने ठाउँसम्मबाट मात्रै म गाई धेरै टाढाबाट मैले गाई लिएर आउँदिनँ र लिएर आउँदाखेरि चाहिँ उसको सबै कुराहरू आनी बानी थाहा पाएको सबै कुराहरू बुझेको गाईहरू पनि मैले लिएर आउँछु। वैदेशिक रोजगारीको सिलसिलामा खाडी मुलुक पुगेर पनि स्वदेशमै फर्किएर गाई पालनमा लागेको बताउनुहुन्छ यसका प्रोप्राइटर किशोर बगाले। मैले बाहिर अरबमा गाई पालेको देखेर त्यहाँ अरबमा गाई पालेर त अर्कालाई रोजगारी दिन सकिन्छ भने हाम्रो चाहिँ के अरे एउटा पुर्खाले नै गर्दै आएको कामलाई अलिकति परिष्कृत गरियो भनेदेखि गाई पालेर उहीँ बाँच्न सकिन्छ भन्ने हिसाबले मैले सुरुवात गरेँ। नेपालमा मुख्यतः दुध उत्पादनको लागि गाई पाल्ने प्रचलन रहेको छ। यसै उद्देश्यलाई परिपूर्ति गर्नको लागि 2069 सालबाट सुरु गरिएको गोरखकाली गाई फार्ममा हाल 32 वटा गाईहरू रहेका छन्। निरन्तर अगाडि बढ्न सकिएको खण्डमा गाई पालनबाट सफलता हासिल गर्न सकिन्छ भन्ने पछिल्लो उदाहरण गोरखकाली गाई फार्म बन्न पुगेको छ। गाईलाई आवश्यक पर्ने घाँस तथा आहाराको व्यवस्थापन राम्रोसँग भइरहेको यस फार्ममा
मलमूत्रको व्यवस्थापन तथा गाईको नस्ल वृद्धि गर्ने कार्य पनि भइरहेको छ। 10 वर्ष जति भयो मैले काम गरेको, 2069 सालबाट चाहिँ नि सुरु गरेको हो। मैले यहाँ गाई पाल्न सुरु गर्दाखेरि हाम्रो यो समाजमा घाँस लगाएर घाँस खुवाउने चलन थिएन। मैले चाहिँ विभिन्न किसिमको चाहिँ रिसोर्सेसहरू बटल्दै चाहिँ के अरे यहाँ घाँस लगाउने र टोटली घाँसमा नै चाहिँ आधारित पेसा मैले अहिले गरिराखेको छु, होइन। अनि त्यसपछि अहिले पानी खुवाउने सिस्टमलाई पनि हामीले चेन्ज गरिराखेको छौँ, मिल्किङ मेसिनको चाहिँ सुरुवात भइसकेको छ, होइन। त्यो मलमूत्र व्यवस्थापनलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले बारीसम्म पुर्याउने चाहिँ व्यवस्थापन बनिसकेको अवस्था छ र थोरै मेन पावरबाट पनि काम धेरै लिन सक्ने अवस्था बनेको छ। गाईलाई छनौट गरेर चाहिँ उत्पादन वृद्धि गर्न सक्ने एउटा क्षमता विकास भएको छ र हाम्रो अहिले समाजमा चाहिँ कस्तो पनि छ भनेदेखि गाई पाल्ने आफू बाहिर चाहिँ डुली हिँड्ने, बाहिर गफ गरी हिँड्ने, त्यहाँ चासो नदिने, काम गर्ने मान्छे लगाइदिएको भरमा चाहिँ यतिवटा गाई पालेर म यति दुध बेच्छु भनेर चाहिँ जुन गफ दिइरहेको अवस्था छ, फेलियर भएको चाहिँ त्यस्तो हो, होइन। तपाईँले प्रत्यक्ष निगरानीमा यो कामलाई राख्नुपर्छ, त्यो गऱ्यो भने चाहिँ यो सक्सेस हुन्छ र सफल हुन्छ, यसमा चाहिँ दुविधा नै छैन। नेपालको अधिकांश स्थानमा स्थानीय जातका गाईहरू नै रहेका छन्। गाई पालन प्रक्रिया चुनौतीपूर्ण पनि रहेको छ, आर्थिक हिसाबले पनि केही खर्चिलो रहेको गाई पालनमा एउटा गाई ब्याउने बेलासम्ममा 70,000-75,000 खर्च हुने गर्दछ। गाईको प्रजातिको हिसाबले पनि लागत निर्धारण हुने गर्दछ, तर चितवनमा भने जर्सी गाई नै पालनको हिसाबले चलन चल्तीमा रहेको पाइन्छ। यस्तो हुन्छ, एउटा बाछीलाई हामीले लगानी गरिरहँदाखेरि चाहिँ 70,000-75,000 रुपियाँ चाहिँ त्यो गाई ब्याउने बेलासम्म चाहिँ लगानी भइसकेको अवस्था हुन्छ। र अर्को कुरो चाहिँ लगानी धेरै गराउने विषयमा चाहिँ हामीले आफ्नो घाँस उत्पादन भएको छ, आफ्नै चाहिँ उत्पादनबाट त्यो बाँचिरहेको छ, त्यसलाई अलिकति राम्रो केयरिङ गरिरहेको छ भने धेरै खर्च आउँदैन, होइन। तर फेरि अर्को कुरा के पनि हो भनेदेखि गाई 18 महिनामा बर लगाइसक्नुपर्ने हुन्छ, लाग्छ उसको चाहिँ एउटा एज पुगिसकेको हुन्छ, बाछी 18 महिना पुग्दाखेरि र तपाईँको 27 महिना हुँदाखेरि बाछी ब्याउने भइसक्यो भनेदेखि हाम्रो कस्ट हाई आउँदै, होइन। र त्यो कोही बाछीहरू 18 महिनामै हुन त 18 महिनाभन्दा पहिला पनि गोरु खोजिसकेको अवस्था, बर खोजे अवस्था हुन्छ, तैपनि ऊ अलिकति परिपक्व नभइसकेको दुध कमाउने अवस्था बन्न सक्छ। त्यो अवस्थामा 18 महिना क्रस गरिसकेपछि एउटा बाछीले खाने भनेको खाएको भनेको तपाईँको 70-75 आराउनुमा आउँछ, हाइली गऱ्यो भनेदेखि नत्र भने त्यो पनि नआउन सक्छ, होइन। र त्यसलाई चाहिँ 27 महिनामा ब्याउने बनाइयो भनेदेखि चाहिँ त्यसले 7-8 लिटर नर्मल जर्सी बाछी रहेछ भने पनि 7-8 लिटर दुध मेरो गोठमा अहिले आइराखेको अवस्था छ। र अर्को कुरो के हो भन्दाखेरि तपाईँको चितवनमा जसले जहाँ कुरा गर्दाखेरि पनि मैले देख्ने गरेको चाहिँ के हो भन्दाखेरि जर्सी गाई सुइटेबल हो चितवनको लागि, त्यसले चाहिँ के भने अलिकति हाई गर्मी भएछ भने पनि त्यसले एडजस्ट गर्न सक्छ, चिसो नै अलिकति बढेछ कुनै बेला मौसमले भने पनि त्यसलाई चाहिँ एडजस्ट गर्न सक्छ। दुध उत्पादनको लागि पालिने गाई भएकोले उन्नत जातको गाईबाट राम्रो उत्पादनको आशा गर्न सकिन्छ। उन्नत जातका गाईले स्थानीय जातको तुलनामा बढी दुध दिने गर्दछन् भने बाछा बाछी पनि चाँडै हुर्कने हुन्छन्। त्यसो त गाई पालनमा 12 महिना निरन्तर दुध उपलब्ध हुने किसिमले पाल्नु पर्ने हुन्छ। यसका लागि गाई पालनको संख्या सँगसँगै दुध उत्पादन कति भयो भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। लैनो, ब्याउने र बकेर्नो तिनै थरीको गाईको संख्यामा सन्तुलन कायम गर्न सकिएको खण्डमा दुधको उत्पादन पनि स्थिर हुने र आम्दानी पनि नियमित हुने गर्दछ। तपाईँको या यो चिजलाई चाहिँ हामीले मिलाउनुपर्छ, दुधको रोटेसन हाम्रो उत्पादन भनेको 12 मन्थ नै कन्स्ट्यान्ट हुनुपर्छ, हाई होस् समस्या भएन तर हामी तल जानु हुँदैन, नत्र भने यिनीहरूलाई ब्यालेन्स मिलाएर पाल्न सकिँदैन। हाम्रो चाहिँ जस्तो ब्याउने, बकेर्नु र लैनो यसको चाहिँ हामीले रोटेसन मिलाउनु पर्ने हुन्छ। यदि रोटेसन मिलेन भने त्यसलाई चाहिँ डाइभर्ट गरी त्यसलाई हटाएर अर्को कुनलाई लिएर आएर हुन्छ, यसलाई चाहिँ हामीले व्यवस्थापन मिलाउनु पर्छ। सङ्ख्या मात्रै हिसाब गर्न थालियो भनेदेखि चाहिँ डुबिन्छ, यो सङ्ख्या सँगसँगै हामीले उत्पादनलाई पनि जोड्नुपर्छ, यति सङ्ख्या हुँदाखेरि यो उत्पादन छ कि छैन। र तपाईँको जस्तो भन्नु मेरो फार्ममा 3 लिटरको दुध दिने गाई छ र त्यो ब्याउने अवस्थामा छैन भने मैले त्यसलाई राख्नु भनेको हरेक दिन मैले घाटा खानु हो भनेपछि त्यसलाई तुरुन्तै मैले चाहिँ हटाउने चाहिँ काममा लागिहाल्नुपर्छ, होइन। त्यस कारणले मैले चाहिँ हामीले यहाँ ब्यालेन्स मिलाउँदाखेरि ब्याउने, लैनु र बकेर्नु
तिनवटा गाईको चाहिँ नि हामीले रोटेसन मिलाउन सकिएन भनेदेखि चाहिँ समस्या हुन्छ। यो चिजलाई चाहिँ हामीले त्यही हो, हामी यही कुरालाई चाहिँ हामी म्यानेज गर्न सक्दैनौँ र अनि त्यसपछि हामी माइनसमा जान्छौँ। जस्तो एउटा 3 लिटर दुध दिने गाईले तपाईँ दैनिक कति खान्छ भनेको उसको दुधले उसलाई धान्न सक्दैन भनेको हाम्रो घाटा त्यही दिनबाट सुरु हुन्छ। र त्यो गाईलाई अब हामीले राख्न भन्दा त्यो गाईलाई हटाउन बेस हुन्छ। यहीँ छैन अब भनौँ न बसेको रातो गाई हामीले छोडिसकेका छौँ होइन, अब 2 महिनापछि ऊ ब्याउँछ भनेपछि अहिले हामीसित 5 गाई इमिडिएटली ब्याउँछ, 15-20 दिनभित्रमा 5 गाई ब्याउँछ भनेपछि बकेर्नु हुँदै जान्छ, उसको दुधले चाहिँ फेरि ब्यालेन्स मिलाउँदै जान्छ, फेरि अर्को छोड्छौँ हामी त्यसले ब्यालेन्स मिलाउँदै जान्छ। यो चाहिँ एकदमै ध्यान दिनुपर्छ, एकदमै स्टडी गर्नुपर्छ यो विषयमा चाहिँ। अनि त्यो ध्यान दिएर हामीले चाहिँ गाई चाहिँ बराबर सधैँ दुधको उत्पादनलाई चाहिँ कन्सटेन्ट राख्नुपर्छ। दुध उत्पादन बढाउन उन्नत नस्लको पशु, उपयुक्त आहार र स्वास्थ्य व्यवस्थापन तथा बजारीकरणको राम्रो व्यवस्था गर्नुपर्नाको साथै हरियो घाँसमा आधारित पशुपालन गरी उत्पादन लागत घटाउने कार्य गरेमा गाई पालनबाट उचित फाइदा लिन सकिन्छ। यो चाहिँ कस्तो छ भने घाँस चाहिँ मेरो आफ्नो उत्पादन छ होइन, मैले परालको चाहिँ अब 0 नै हो प्रयोग छैन, टोटल्ली 100% घाँस बेस नै चाहिँ मेरो पशुपालन हो। र दाना चाहिँ हाम्रो यो चाहिँ कस्तो छ भने चितवनमा यो भण्डारामा राप्ती नगरपालिकाको भण्डारामा चाहिँ एउटा व्यवसायीहरूले सञ्चालन गरेको उत्पादन गरेको दाना छ, चितवन दाना होइन, त्यो दाना चाहिँ हामीले मैले खुवाउने गरेको छु। त्यसमा एउटा कन्फिडेन्ट के छ भनेदेखि कुन कुन चिज त्यहाँ प्रयोग भएको छ, मकै, भटमासको पिना, सूर्यमुखी पिना, तोरीको पिना, डिओसी होइन, चुन्नीहरू र अरू सप्लिमेन्ट्री आइटमहरू पनि त्यसमा चाहिँ क्याल्सियम मिनरल्सहरू हालेको त्यो म आफू त्यसमा कन्फिडेन्ट छु र म आफूलाई नै थाहा छ यो यसमा चाहिँ यो चिज छ भनेर प्रत्यक्ष हाम्रो निगरानीमा नै त्यो चिज उत्पाद त्यो दाना उत्पादन बनेको छ, चितवन दाना। त्यो दाना चाहिँ मैले खुवाउने गरेको छु। यो कस्तो छ भने तपाईँको साइलेज र घाँसको विषयमा चाहिँ कस्तो भने हामी साइलेज भनेर चाहिँ पर्याप्त मात्रामा हरियो घाँस भएको अवस्थामा हरियो ढोडलाई चाहिँ कटिङ गरेर त्यसलाई स्टोरेज गरेर पछि त्यो नभएको बेलामा अभाव भएको बेलामा पनि त्यसलाई प्रयोग गर्नका लागि चाहिँ नि साइलेज खुवाउने र जहाँ चाहिँ घाँस खेती गर्न सकिँदैन, जहाँ सबै ठाउँमा भूगोलको हिसाबले पनि घाँस खेती चाहिँ नि गर्न सकिँदैन, त्यहाँ चाहिँ त्यो घाँस हरियो चिजबाट उत्पादन भएको वस्तुलाई चाहिँ नि एउटा चाहिँ हामीले हरियो सागलाई चाहिँ नि गुन्द्रुक बनाएर तरकारी नभए बेलामा पकाएर खाँ जस्तै चिज हो यो होइन। र घाँस हुँदासम्म घाँसले चाहिँ आफूले पशुपालन गर्न सकिन्छ भनेदेखि घाँसको उसलाई चाहिँ फेरि साइलेजै खुवाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन म आफूले गर्दाखेरि होइन। अहिले हाम्रो चाहिँ कस्तो हुन्छ, जस्तो काठमाडौँमा पशुपालन व्यवसाय छ, अब त्यहाँ चाहिँ हरियो घाँस चाहिँ बिगाउँ लगाउन सकिँदैन भने त्यहाँ चाहिँ साइलेजको प्रयोग भइराखेको छ, सजिलो पनि छ प्रयोगको लागि। र मेरै जस्तो भने घाँसै लगाउँदाखेरि पनि धेरै घाँस उत्पादन भएको बेला चाहिँ त्यसलाई कटिङ गरेर अनि स्टोरेज गरेर राख्न पायो भनेदेखि राख्यो भनेदेखि चाहिँ घाँस नभएको बेलामा त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यो हिसाबले साइलेजको प्रयोग होइन साइलेजको आवश्यकता र वास्तवमा भन्यो भने घाँस त नेचुरल्ली उसले त घाँस खाने प्राणी नै हो पशु भनेको भनेपछि गाई भैँसी र यसलाई चाहिँ हामीले उयो बढी हरियो घाँस चाहिँ मोइस्चरको मात्रा बढी भएको बेलामा चाहिँ गाईलाई अलिकति असर गर्न सक्छ, त्यसलाई अलिकति ड्राई बनाएर सुकाएर होइन त्यसरी दिने हो भनेदेखि चाहिँ अलिक सजिलो हुन्छ। र अर्को चाहिँ के अरे अब खुवाउन त ठ्याक्कै घाँस भयो भने त उत्पादन वृद्धि हुन्छ, पशु वस्तुहरू चाहिँ निरोगी हुन्छन्, समयमा बर लाग्छ होइन। परालको प्रयोग चाहिँ अब म्याक्सिमम हुने गरेको थियो पहिला भने अहिले चाहिँ न्यून रूपमा परालको प्रयोग हुन्छ। अब घाँस र साइलेजमा चाहिँ कस्तो भने साइलेज चाहिँ त्यसलाई एउटा उसको रूपलाई परिवर्तन गरेर घाँसलाई घाँसको रूपलाई परिवर्तन गरेर सागलाई गुन्द्रुक बनाए जसरी नै त्यसलाई पछिसम्म स्टोरेज गरेर राखेर चाहिँ अभावको बेलामा खुवाउन सकिने वस्तु भयो र यतापट्टि घाँसै अब इमिडिएटली हेरे चाहिँ हामीले काटेर खुवाउन सक्ने वस्तु भयो। यति हुँदा हुँदै पनि लगानी, मेहनत र दुधको महत्त्वको हिसाबले दुधको बजार मूल्य कम रहेको कुरा स्वयं गाई पालक किसानहरू नै बताउँछन्। राज्य सञ्चालकहरू यस्तो विषयमा गम्भीर हुन नसक्दा किसानहरू मारमा परेका हुन्। यदि राज्यले दाना उत्पादनदेखि आवश्यक सबै चिजमा सहयोग गर्ने हो भने दुध सबैको पहुँचमा पुग्न सक्ने एक महत्त्वपूर्ण खाद्य पदार्थ बन्न सक्ने कुरामा दुई मत नहोला। दुधको जति महत्त्व छ होइन त्यो हिसाबले चाहिँ दुधको मूल्य कम छ
होइन दुधको मूल्य बढाउनु पर्छ किसानलाई म चाहिँ यो यसको चाहिँ यो चाहिँ कस्तो छ भने हामी डाइरेक्टली दुधको मूल्य बढाउनु एउटा पाटो रह्यो होइन अर्को पाटो चाहिँ राज्यले अलिकति सिरियसली भएर सोच्नुपर्ने कुरो के छ भन्नुहुन्छ भन्दाखेरि हिजो म एक ठाउँमा जाँदै गर्दाखेरि किसान भन्दा साथीहरू रिसाउने हुन्थे किसान भन्ने शब्दले उद्यमी भन्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो शब्दले केही पनि फरक पार्दैन उसको हेराइ कस्तो छ भन्ने मात्रै कुरा हो होइन जस्तो अहिले चाहिँ नि हामीले भनिरहेछौँ किसान परिचय पत्र वितरण गर्नुपऱ्यो राज्यले र त्यसको आधारमा चाहिँ उसले सुविधा पाउनु पऱ्यो भनेर भन्नु मैले अहिले 10 रुपियाँ प्रति लिटर दुधको मूल्य बढिरहँदा यो समस्या हल हुँदैन होइन किनभने हाम्रो यहाँ ढुटो मनलाग्दी बिक्री हुन्छ मनलाग्दी मूल्य निर्धारण हुन्छ हामीले खुवाउने गाईलाई खुवाउने जुन र मेटेरियल खरिद गर्छौँ दानाको त्यो हप्ता पछि यहाँ वृद्धि हुन्छ भनेपछि अहिले 10 रुपियाँ दुधको मूल्य बढाएर यसले कुनै पनि राख्दैन हरेक चिजमा चाहिँ राज्यले अङ्कुश लगाउनुपर्छ एउटा पाटो त्यो त्यो भएपछि अनि बल्ल दुधको मूल्य ब्यालेन्स यहाँ त दुधको मूल्य 2 रुपियाँ बढाए हुन्छ दाना चोकरको मूल्य 10 रुपियाँ बढिसकेका हुन्छ भनेपछि दुधको मूल्य कहिले बढाएर चाहिँ समस्या समाधान हुन्छ हुँदैन अब यसलाई चाहिँ राज्यले र मेटेरियलहरूलाई पनि चाहिँ नि अङ्कुश लगाउनु पऱ्यो उसको चाहिँ नि मूल्य निर्धारण जस्तो राज्यले अहिले हाम्रो दुधको मूल्य 56.54 रुपियाँ गरिदिएको छ जबसम्म राज्यले अब त्यसलाई चेन्ज गर्दैन हामीले तलमाथि गर्न पाउँदैन तर ढुटोको मूल्य चाहिँ के हुन्छ भोलि बिहान परिवर्तन हुन्छ हेर त्यसलाई राज्यले हेर्नु पर्दैन त्यो चाहिँ राज्यभन्दा बाहिर गएर बेच्या चिज होइन अनि तपाईँको चाहिँ अनि अनि दुधको मूल्य जति बढाएर कुनै अर्थ छैन यो सम्भावना छैन त्यसले गर्दाखेरि हामीले खुवाउने चिजहरूमा पनि राज्यले नियन्त्रण गर्नुपर्छ अनि हामीले बेच्ने चिजलाई पनि राज्यको मूल्यमा हामीले बेच्ने एउटा जुन अङ्कुश बनेको छ त्यो हिसाबले हुन्छ र अर्को कुरो सँगसँगै के हो भनेदेखि तपाईँको चाहिँ अहिले हामीले भनेको चाहिँ जस्तो म किसान भइरहँदाखेरि मैले पाएको किसान परिचय पत्रको आधारमा मेरो बच्चाले उच्च शिक्षा हासिल गर्दा स्कलरसिप पाउने व्यवस्था हुने हो भने होइन म बिरामी हुँदाखेरि हस्पिटल गइरहँदा मैले देखाएको परिचय पत्रबाट चाहिँ तपाईँको चाहिँ के अरे उपचारमा चाहिँ छुट हुने हो भने होइन र म पब्लिक बसमा चाहिँ चढिरहँदाखेरि मैले परिचय पत्र देखाएको भरमा मेरो चाहिँ नि ट्रान्सपोर्टेसन चाहिँ डिस्काउन्ट हुने हो भनेदेखि अनि त्यहाँबाट तपाईँको चाहिँ नि यो सँगसँगै 2 रुपियाँ घाटा परे पनि अथवा 2 रुपियाँ कममा यसलाई बेचे पनि उसको एउटा छुट्टै रेस्पेक्ट हुन्छ होइन उसको पुस्ताले पनि चाहिँ नि उसलाई सम्मान गर्छ र अनि बल्ल उसले दुधको मूल्य पाएको महसुस गर्छ पशु चौपाया पालनमा उनीहरूको आहारालाई निकै महत्त्वका साथ हेर्ने गरिन्छ विशेष गरी घाँस र दानामा नै पशुहरू भर पर्ने भएकाले त्यसको उपलब्धतामा विशेष ध्यान दिनुपर्ने हुन्छ पशुलाई चाहिने मात्रामा आहारा प्राप्त भएन भने पशुले दुध उत्पादन गर्न आफ्नो शरीरमा रहेको सञ्चित शक्तिको प्रयोग गर्न थाल्दछन् र जसले गर्दा पशुहरू दुब्लाउने हुन्छन् त्यसैले पशुहरूको आहारामा पोषक तत्त्वको रूपमा मानिएको दानाको गुणस्तर मापन हुनु पनि जरुरी रहेको छ तर दानाको गुणस्तर मापनमा राज्य बेखबर जस्तै बन्नुले किसानहरू चिन्तित बनेका छन् त्यसका साथै राज्यबाट भेटेरिनरी सुविधा पनि भरपर्दो नभएकोले निजी भेटेरिनरी विशेषज्ञहरूबाट नै सेवा लिनुपर्ने बाध्यता रहेको छ तपाईँको नेपालमा जम्मै यो भगवान् भरोसा भयो होइन दाना चेक गर्ने कहाँ चितवन जिल्लामै छैन होइन कसले चेक गर्ने त्यो पनि यो खाद्य तथा गुण नियन्त्रणमा अब आज लगेर दियो भने एक वर्षपछि चाहिँ त्यसको रिजल्ट आउँछ होइन अनि चाहिँ तपाईँको कस्तो भने यो दाना ठिक छ भनेर हामीले चेक गर्ने अथवा यसमा यति प्रोटिन कार्बोहाइड्रेट फस्फोरस यति यति के अरे चाहिँ नि उहरू छ भनेर हामी कम्प्लेन भएर खुवाउने चाहिँ नि आधार छैन पोको पारेर दिन्छ त्यो खुवाउने हो हाम्रो यो पर्सनल नै हो व्यक्तिगत रूपमा निजी उसमा सञ्चालन गरेका साथीहरूलाई नै बोलाएर हामीले चाहिँ उपचार गराउने हो सरकारी उसबाट भन्यो भने अब विज्ञ केन्द्रमा 2 जना डक्टर हुनुहुन्छ 2 जना डक्टरले चितवनमा के गरेर भ्याउनुहुन्छ अफिस सञ्चालन गर्न परिहाल्यो उद्घाटन गर्न जानु परिहाल्यो होइन अब त्यो किसिमको एउटा इनफ मेन पावर चाहिँ तपाईँको चाहिँ चितवनमा छैन होइन र समस्या त्यही हो हामीले के भनिरहेको भनेदेखि अहिले हामीलाई प्राविधिक सपोर्ट चाहियो मेरो गोठमा अहिले एउटा गाई बिरामी भइदियो भने मैले डाक्टर बोलाउँदाखेरि प्राविधिक बोलाउँदाखेरि मेरो चाहिँ पैसा खर्च हुन्छ कति हुन्छ 2-4 हजार रुपियाँ पैसा खर्च हुन्छ भनेपछि वर्षभरिमा मेरो के हुन्छ 2-4 लाख रुपियाँ पैसा जान्छ भनेपछि त्यहाँनिर मैले चाहिँ एउटा प्राविधिक सपोर्ट पाउने हो र चाहिँ के अरे मैले बाहिर मैले पैसा दिन नपर्ने हो भने त मलाई त त्यो नै अनुदान भयो
मेरो मलाई त्यति बेलै चाहिँ के अरे तपाईँको मेरो गाईको चाहिँ एउटा उपचार हुने भयो होइन, मैले उत्पादनलाई चाहिँ ह्रास नहुने भयो होइन, त्यो भएको कारणले गर्दाखेरि अहिलेको हाम्रो एउटा डिमान्ड पनि कहाँनिर हो भनेर हुन्छ भन्दाखेरि हामीलाई प्राविधिक सपोर्ट चाहियो। जस्तो मैले मेरो घरमा गाई बिरामी भयो भनेर एउटा टोल फ्री नम्बरमा फोन गर्दाखेरि टन डक्टरको टोली यहाँ आउँदाखेरि होइन, भेटनेरियनको चाहिँ टिम यहाँ आइदियो भनेदेखि त होइन मलाई त कति आनन्द भयो नि। एउटा टोल फ्री नम्बर होस्, त्यहाँ हामीलाई समस्या भएपछि फोन गर्न पाइयोस्, फोन गरेको 10 मिनट गाडी आइपुगोस् होइन, त्यो हो नि त कायदा त होइन। खोइ अब यो त कस्तो भने अहिले त भन्दा भन्दै चाहिँ अब यो भन्नै मन लाग्न छोडिसक्यो स्थिति छ। यी सबै कुराहरूको बावजुद पनि गोराखकाली गाई फार्मले हाल दैनिक 200 लिटर दुधको उत्पादन गरिरहेको छ। अबको लक्ष्य भनेको दैनिक 400 लिटर दुध पुर्याउने रहेको छ। केही स्थानीयहरू माझ र केही सहकारीमा दुध बिक्री वितरण हुँदै आइरहेको यस फार्मको दुध गुणस्तरीय पनि रहेको छ। मेरो अहिले त तपाईँको सानो ठुलो गरेर लगभग 32 वटा त्यो गाई छ, बाछीहरू पनि अहिले धेरै नै छन् होइन। मेरो दैनिक अब लगभग 200 लिटर दुध डेरी जान्छ होइन, सहकारीमा जान्छ मेरो होइन, अनि अरू अब यहीँ स्थानीयमा पनि केही बिक्री हुन्छ गर्दाखेरि 250 लिटरको हाराहारीमा मेरो अहिलेको हालको उत्पादन हो। मैले यसलाई चाहिँ तपाईँको चाहिँ 400 लिटरको टार्गेटमा अहिले जान लगाइरहेको छु। मैले गोठ पनि थपिरहेको छ, सबै कम्प्लिटली गाई हालिसकेको स्थिति पनि छैन, भ्याउने अवस्थामा पनि छ। र अबको टार्गेट भनेको चाहिँ तपाईँको 400 लिटर पर डे चाहिँ नि उत्पादन गर्नुपर्छ भनेर चाहिँ नि लगाइरहेको अवस्था छ। र मेरो अहिलेको बिक्री भनेको केही स्थानीय अनि त्यसपछि गएर चाहिँ सहकारीमा चाहिँ सहकारीमा नै दुध बिक्री हुने गरेको छ अहिलेसम्मलाई चाहिँ। नेपालको कृषि कर्म र पशु चौपाया पालनलाई राज्यले पनि साथ दिने हो भने विदेशीयका लाखौँ युवाहरूले स्वदेशमै कृषि कर्मबाट मनज्ञ आम्दानी गर्न सक्छन् भन्ने कुरामा अब दुविधा रहेन। त्यसका अलावा कृषि प्रधान मुलुकको मर्मलाई बुझेर स्वदेशमै कृषि कर्ममा हात अघि बढाउनु आजको आवश्यकता पनि हो। दर्शकवृन्द, आजको कार्यक्रम विकास र बहस यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। आजको कार्यक्रमबाट म लगायत हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्ते।